ऑब्जेक्ट स्ट्रक्चर एनसी साथ यसमा चाहिँ अब टाइप भन्दा पनि मेनली क्याटेगोरीको कुरा गर्छ कि यसले क्याटेगोरी डिफ्रेन्ट क्याटेगोरीको कन्स्ट्रक्टर छ तिन मुख्य तिन क्याटेगोरी छ यसमा एउटा पहिलो भनेको इन्स्टान्सिएसन कन्स्ट्रक्टर हामीले जुन युज गर्ने गरेको छौँ होइन अब्जेक्टलाई इन्सलाइज गर्नको लागि त्यसलाई हामी इन्स्टान्सिएसन कन्स्ट्रक्टर भन्छौँ ठिक छ अनि अर्को छ हामीसँग प्राइभेट कन्स्ट्रक्टर हामीले सी सी प्लस प्लसमा खासै प्राइभेट कन्स्ट्रक्टर भनेर डिस्कसै गर्दैनौँ होइन बनाउनु त मिल्थ्यो नमिल्ने भन्ने कुरै छैन जुनसुकै अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा प्राइभेट कन्स्ट्रक्टर बनाउनु मिलिहाल्छ नमिल्ने भन्ने कुरै भएन प्राइभेट एक्सेस स्पेसिफायर राखिदिने बित्तिकै प्राइभेट कन्स्ट्रक्टर बनाउनु मिलिहाल्छ होइन र तेस्रो चाहिँ स्ट्याटिक कन्स्ट्रक्टर पनि हुन्छ कि यो चाहिँ हामीसँग भएको यो तिन किसिमको कन्स्ट्रक्टरको क्याटेगोरी हो अब यो इन्स्टान्सिएसन कन्स्ट्रक्टरमा चाहिँ हामीसँग अब डिफल्ट कन्स्ट्रक्टर होइन डिफल्ट कन्स्ट्रक्टर भन्छौँ त्यसपछि अथवा त्यसलाई प्यारामिटर लेस पनि भने हुन्छ तिमीले अर्को प्यारामिटर कन्स्ट्रक्टर भनेर कुरा गर्छौँ होइन ओभरलोडिङको कुरा मेथड ओभरलोडिङको कुरा यसमा अभाइलेबल छ सेम कन्सेप्ट हो सी प्लस प्लसको त्यसैले त्यसलाई फेरि हामीले जिरो लेभलदेखि कुरा गर्नु पर्दैन यसमै हामीले यहाँ कुरा गरे हुन्छ भनेको एकभन्दा बढी कन्स्ट्रक्टरको सङ्ख्या हामी राख्न पाउँछौँ होइन र सी प्लस प्लसमा हामीले एक्ज्याक्टली जे बुझायो त्यही कन्सेप्ट हो कन्स्ट्रक्टर ओभरलोड गर्दाखेरि चाहिँ हामीले जब हामी चाहिँ प्यारामिटर कन्स्ट्रक्टर हामी आफै बनाउँछौँ डिफल्ट कन्स्ट्रक्टर उसले आफै बनाइदिँदैन भनेको हामीले पनि आफै बनाउनुपर्छ होइन प्रोग्रामर आफैले डिफल्ट कन्स्ट्रक्टर आफैले बनाउनुपर्छ यदि डिफल्ट कन्स्ट्रक्टर युज गर्नु छ भने प्राइभेट कन्स्ट्रक्टर भनेको कुनै पनि कन्स्ट्रक्टर बनाउँदाखेरि यदि तिमीले प्राइभेट एक्सेस मोडिफायर युज गर्छौ भने त्यसलाई हामी प्राइभेट कन्स्ट्रक्टर भन्छौँ तिमीले यदि प्राइभेट कन्स्ट्रक्टर प्राइभेट हुन्छ होला हैन डिफल्टली प्राइभेट यदि तिमीले कन्स्ट्रक्टर प्राइभेट बनाउँछौ भने त्यसले तिमीलाई चाहिँ अब्जेक्ट क्रिएट गर्न दिँदैन यसमा भने चाहिँ त्यस्तो बेलामा स्टाटिक कन्स्ट्रक्टर युज गर्नु राम्रो हो है अब हामीलाई एक्जाम्पलमा हेर्न सकिहाल्छौँ त्यो तिमीले एक्सप्लोर गरे पनि हुन्छ होला थोरै समयमा धेरै कुरा भन्न खोजिरहेको छु ल आज मैले हुन्छ ओके हामीसँग दिस भन्ने पनि कीवर्ड छ दिस भन्ने कीवर्ड हामीले पढिसकेको भएर मैले थोरै समयमा धेरै कुरा भन्न आँटेको दिस भन्ने हामीसँग कीवर्ड छ दिस भन्ने जुन हाम्रो कीवर्ड छ त्यो कीवर्डलाई चाहिँ खासमा सी प्लस प्लसमा दिस पोइन्टर भनिन्छ यहाँ चाहिँ दिस पोइन्टर नभन्नु भन्छ यहाँ चाहिँ दिस एक्सेसर भन्नु भन्छ भनेको दिसलाई एक्सेसको रूपमा युज गर्नु भन्छ है अब दिसले गर्ने चाहिँ काम त्यही नै हो सेम काम दिसले के गर्छ तिमीलाई थाहा छ दिसले सर जुन क्लासको छ त्यसको अब्जेक्ट दिने हुन्छ अब्जेक्ट दिने क्लासको अब्जेक्ट भन्दा नि यसरी भनौँ न मेथोडको कुरा आयो कुनै पनि मेथोडमा तिमीले सपोज मानौ एउटा मेथोड लेखेका छौ होइन तिमीले यो मेथोडभित्र तिमीले यदि दिस युज गर्छौ भने त्यो दिसले के बुझिन्छ भन्दाखेरि जस्तो मैले दिस डट ए लेखेँ भने यसको सपोज कुनै एउटा भ्यालु राखौँ न यसमा दिस डट ए लेख्छु भने यो ए भनेको चाहिँ क्लासको मेम्बर हो भन्ने बुझाउँछ है यो दिस डट ए भनेर लेख्यो भने जस्तो कस्तो बेलामा बढी प्रयोग भएको देखिन्छ भने जहाँनिर चाहिँ तिमीलाई कोलिजन हुन्छ नि नेमको हजुर सर त्यस्तो अवस्थामा युज गरिन्छ त्यस्तो बेलामा चाहिँ दिस युज गरिन्छ जस्तो मानौँ मैले एउटा क्लास बनाएको छु ए भन्ने क्लास बनाएको छु यसमा मैले एउटा मेम्बर राखेको छु इन्टेजर ए भन्ने राखेको छु मैले सपोज मानौँ एउटा कन्स्ट्रक्टर बनाएँ त्यो कन्स्ट्रक्टरमा मलाई चाहिँ यो त डिफल्टको लागि बनाइदिएँ ल अनि मैले एउटा कन्स्ट्रक्टर बनाएँ जसमा मैले प्यारामिटर रिसिभ गर्दैछु ए भन्ने नै नाम राखेँ प्यारामिटर है अब मैले यहाँभित्र चाहिँ मलाई त्यो क्लासको मेम्बर एमा यो ए राख्नु पऱ्यो भने त यहाँ त कन्फ्युजन भयो यो कुन ए हो भन्ने हुन्छ किनकि यो जब हामीले लोकल स्कोपमा हामीले ए बनाउँछौँ भने यसले क्लासको यो मेम्बरलाई यसले यहाँ देख्दैन यो ए भनेको त यही लोकल स्कोप भन्ने बुझिन्छ त्यसैले यस्तो केसमा चाहिँ ओहो सरी यस्तो केसमा चाहिँ हामी के गर्छौँ भने हरायो मैले क्षमा चाहेँ ल यस्तो केसमा चाहिँ तिमीले बुझिहाल्यो होला त्यस्तो केसमा चाहिँ मैले दिस डट ए लेखेर मैले क्लासको हो है यो चाहिँ भनेर भन्न सक्छु ठिक छ हजुर र यो दिस भनेको चाहिँ इन्स्टान्सिएसन कन्स्ट्रक्टरमा मात्रै युज गर्न मिल्छ प्राइभेट कन्स्ट्रक्टरमा नि युज गर्न मिलेन स्टाटिक कन्स्ट्रक्टरमा नि युज गर्न मिलेन ए ओके सर ओके अब
र दिस भनेको अरू मेम्बरहरूमा युज गर्न मिल्छ, मेम्बर मेथोडहरूमा युज गर्न मिल्छ, तर त्यो स्टाटिकमा युज गर्न मिल्दैन. स्टाटिकमा किन युज गर्न मिल्दैन भने स्टाटिकको अर्थ हामीले पहिले जे बुझेछौँ एक्ज्याक्टली कन्सेप्ट सेम हो. स्टाटिक भनेको सेयर्ड मेम्बर हो अथवा सेयर्ड फङ्सन हो. त्यो एउटा मात्रै कपी हुन्छ. त्यो हरेक अब्जेक्टको लागि छुट्टा छुट्टै कपी बन्दैन. हरेक अब्जेक्टको लागि छुट्टा छुट्टै कपी नबन्ने भएपछि के हुन्छ भने छुट्टा छुट्टै हामीले एलोकेट गर्न सकेनौँ, त्यसैले त्यसमा दिस चाहिएन र लेख्नै पनि पाउँदैनौँ. है के अब सी शार्पमा भएको अर्को एउटा कुरा, हामीसँग सिओएनएसटी भन्ने त छँदैछ, हामीले पहिले युज गरेकै हो. सिओएनएसटी के को लागि युज गरिन्छ? सीमा पनि पढेकै हो यो, प्लस प्लस पनि पढेकै हो. यस, कन्स्ट्यान्ट बनाउनको लागि युज हुन्छ होइन त. मैले कुनै पनि एउटालाई भ्यालुलाई कन्स्ट्यान्ट बनाउनु पऱ्यो भने म युज गर्न सक्छु. तर कन्स्ट्यान्ट भन्ने जब मैले यसरी क्युवर्ड लेख्छु, मैले यसको भ्यालु इन्सलाइज गर्नै पर्छ. मैले कुनै पनि भेरिएबल बनाउँदाखेरि यो पहिले पनि यही कुरा बुझा हो, त्यही कन्सेप्ट नै हो. मैले यहाँ चाहिँ अहिले किन गर्न आँटेको कुरा भने मसँग अर्को पनि एउटा छ कि भेरिएसन यसको, त्यही भएर मैले कुरा गर्न आँटेको. कन्स्टेन्ट ए लेखेँ भने यो गल्ती हुन्छ, यो दिँदैन लेख्न यस्तो, किनकि यो यसमा भ्यालु पछि गएर असाइनै गर्न पाइँदैन, त्यसैले तिमीले सुरुमै असाइन गर्नुपर्छ. त्यसैले यो सिन्ट्याक्सै रङ हो है, तिमीले भ्यालु असाइन गर्नु पऱ्यो. तिमीले पछि गएर यो एमा भ्यालु मोडिफाई गर्न पाउँदैनौ, ए प्लस प्लस लेख्न पाएनौ, अथवा ए इक्वल्स टु 89 लेख्न पाएनौ, तिम्रो इच्छा है. यो चाहिँ पाइएन है, तिम्रो इच्छा भए पनि यो चाहिँ गर्न पाइँदैन. तर कन्स्ट्यान्ट भनेको कन्स्ट्यान्ट बनाउन, कुनै पनि अब मिस्टेकली अथवा भनौँ कहिले काहीँ चाहिँ झुकेर अथवा कहिले काहीँ इन्टेन्डेड नहुन पनि सक्छ, कहिले काहीँ कुनै भ्यालुहरू मोडिफाई गरिन सक्छ भेरिएबलको नाम झुकेर पनि प्रोग्रामहरूले. त्यसैले त्यो आफूले आफूलाई कन्ट्रोल गर्नलाई पनि कन्स्ट्यान्ट युज गर्नु भन्छ. कन्स्ट जस्तै एउटा किवर्ड अभाइलेबल छ सी शार्पमा, रिड ओन्ली भन्ने छ के, रिड ओन्ली. यो चाहिँ के छ भन्ने कुरा सुविधा मैले तिमीलाई भन्ने कोसिस गरेर आएको है. रिड ओन्ली भन्ने छ. मैले यदि रिड ओन्ली इन्टेजर ए भनेर लेखेँ भने चाहिँ यसमा चाहिँ मैले दुइटै चोइस पाउँछु. मैले आफै यहाँ इन्सलाइज गरे पनि भयो, अथवा मैले चाहिँ यसरी रिड ओन्ली भनेर बनाएको कुनै पनि भेरिएबल जुन छ, सपोज मानौँला बी भन्ने छ भने यसलाई म इन्सलाइज गर्दिनँ, म पछि गर्छु भन्न पनि पाइन्छ. तर पछि कहाँ गर्नुपर्छ भन्दाखेरि कन्स्ट्रक्टरभित्रबाट मात्रै पाइन्छ. जस्तो यो एउटा क्लासको मेम्बर हो, ए भन्ने क्लासको मेम्बर हो भने यो क्लासभित्र चाहिँ मैले ए भन्ने क्लासभित्रको कन्स्ट्रक्टरमा मात्रै म यो बीको भ्यालु इन्सलाइज गर्न पाउँछु, कन्स्ट्रक्टरबाट चाहिँ पाउँछु. तर म इन्डिपेन्डेन्ट भेरिएबल ब्लकभित्र बनाएको भेरिएबल छ जो क्लासको मेम्बर होइन भने चाहिँ फेरि त्यो म पाउँदिनँ. यो सम्झिनुपर्छ है तिमीले, काहीँ देख्न सक्छौ अरूले लेखेको कोड, त्यही भएर तिमीलाई मैले त्यो भन्ने कोसिस गरिरहेको हो. ओके, अर्को एउटा कुरा गर्छु म तिमीसँग. यहाँ हामीले रिड ओन्लीको कुरा गऱ्यौँ, कन्स्टको कुरा गऱ्यौँ, अब क्लास भन फाइनल भन्ने किवर्ड जुन जावामा युज गर्थे नि सर, त्यो त छैन होला. अ फाइनल भन्ने किवर्ड युज गरे जस्तै कन्स्ट हो, सीएनएसटी. यसमा चाहिँ कन्स्ट नै हो सर, कन्स्ट हो, सी ल्याङ्ग्वेज सी प्लस प्लस के हो ठ्याक्कै. त्यसै सी शार्प भनेछ त, सीको धेरै कुरा आउँछ, सी सी प्लस प्लस को कुराहरू आउँछ. ओके, अब यहाँ अर्को एउटा छुटाउनु नहुने कुरा, डिस्ट्रक्टर जो जावामा थिएन यसमा छ. डिस्ट्रक्टर सी प्लस प्लसमा कसरी बनाइन्छ याद छ तिमीलाई? मैले यहाँ लेखेको छु त, यो देखिन्छ यहाँ है, टिल्ड हो सर, टिल्ड हो, सही हो, टिल्ड साइन, यसलाई टिल्ड साइन भन्छ क्या. क्लासको नेम नै हो डिस्ट्रक्टर पनि, तर त्यसको अगाडि टिल्ड साइन हुन्छ. डिस्ट्रक्टर भनेको अब्जेक्ट डिस्ट्रोय हुँदाखेरि अटोमेटिकली कल हुन्छ, हामीले सी प्लस प्लसमा जे बुझेको हो यहाँ पनि त्यही हो, सेम कुरा. ठिक छ, ओके. त्यसो भए अर्को कुरा गरौँ अब यहाँ थोरै. हामीलाई यो सबै मैले मेस गरेँ है, मैले यसको सबैको कोड लेखिरहेको छैन. म तिमीलाई अहिले एकछिनमा सबै मिल्ने गरी एक दुईवटा क्वेसनलाई म एग्रिगेट गरेर म तिमीलाई क्लासको सोध्छु. अहिले मैले यहाँनिर तिमीलाई सबै कुरा भनिरहेको छु है, यो मेस गरेरै भनिरहेको छु, केही छैन. म अलिकति फेरि मेरो स्क्रिनभन्दा बाहिर गएँ, मैले त्यसलाई मेटाइदिएँ,
है अनि म फेरि आएँ यहाँ त्यति धेरै सम्झिनलाई गाह्रो छैन त्यसैले मैले त्यसको स्क्रिनसट पनि लिइनँ ल त्यो आवश्यक पनि छैन पछि भिडियोमा हेरेर तिमीले त्यो कुरा देखिहाल्छ अब हामीले यहाँनिर कुरा गर्नुपर्ने भनेको हाउ स्टाटिक स्टाटिकको बारेमा कुरा गर्दैथ्यौँ अघि अलिकति अब स्टाटिक किवर्डको बारेमा कुरा गरौँ हाउ स्टाटिक मेम्बर्स एन्ड स्टाटिक अब स्टाटिक चाहिँ क्लास पनि हुन्छ क्या खासमा स्टाटिक मेथड चाहिँ भनौँ न अहिले चाहिँ तर यहाँ चाहिँ स्टाटिक क्लास पनि हुन्छ हाउ स्टाटिक मेम्बर्स एन्ड स्टाटिक मेथड्स आर एक्सेस्ड है यो क्लासको बारेमा एकछिन कुरा गर्छु हामीलाई कुनै पनि स्टाटिक मेम्बर छ भने त्यो स्टाटिक मेम्बरको प्रोपर्टी त हामीले अरू अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा जे पढायो कन्सेप्ट सेम हो तिमीले के कुरा सम्झाएको छौ त्यो कुरा मलाई भन त म सुनौ सर यसले सियर मेमोरी गर्छ नि सर भनेको एउटा मात्रै कपी बन्छ यस सबैले यसलाई सेयर गर्छ अर्को अर्को भनेको यसको चाहिँ इन्स्टान्सिएट हुँदैन भनेको यसको अब्जेक्ट क्रिएट गर्न मिल्दैन नि सर स्टैटिक कीवर्ड गर्न मिल्दैन भन्नाले बिना अब्जेक्ट नै कल हुन्छ नि सर यो त्यसरी भन न त्यसरी भन अब्जेक्ट त बनाउन मिलिहाल्छ नि हामीले अब्जेक्ट बिना नै हामी स्टाटिक मेम्बरहरू एक्सेस गर्न सक्छौँ भनेको कोबाट कल गर्न सक्छौँ क्लासबाट क्लासबाट त्यही कुरा यहाँ भन्न आँट्दै थिएँ कि क्लास नेम इज युज हुन त अब्जेक्टबाट पनि कल गर्न पाइन्छ नपाइने त होइन तर हामीले अब्जेक्ट बनाइरहनु जरुरी छैन युज टु एक्सेस इट होइन अघि एउटा कुरा छुटेछ है मेरो त्यो स्टाटिक कन्स्ट्रक्टरमा अहिले मैले सम्झेँ त्यो छुटेछ म यहाँ भनिदिन्छु अहिले आएर अघि मैले त्यहाँ थोरै मात्रै कुरा भने जस्तो लामो त्यसको बारेमा अहिले म प्रोग्रामै लेख्छु नभए त्यसको क्लास नेम इज युज टु एक्सेस इट भनेपछि क्लासको नेम सपोज मानौँ हामीसँग एबिसी छ भने त्योभित्रको मेम्बर एक्सेस गर्न सिधै मैले डट युज गर्न मिल्छ क्या यहाँ चाहिँ डटै लेख्ने हो क्लासमा क्लासको नाम लेख्ने यसरी लेखौँ न जेनेरिक सिन्ट्याक्सै लेखौँ क्लास नेम डट युज गरिन्छ अनि मेम्बर यसरी कल गर्न तिमीले स्टाटिक मेम्बर यसरी कल गर्नु सी प्लस प्लसमा चाहिँ हामीलाई स्कोप रिजोल्युसन अपरेटर चाहिन्थ्यो होइन क्लासको नेम युज गरेपछि यहाँ चाहिँ त्यो परेन यहाँ चाहिँ हामी सिधै क्लासको नाम लेखेर हामी के गर्न सक्छौँ मेम्बर हामी एक्सेस गर्न पाउँछौँ यो स्टाटिक मेम्बरको कुरा त्यसैले हामीले युज गर्ने गरेको जति पनि कन्सेप्टहरू छ नि अब याद गर न म्याथ डट हामी पाई लेख्छौँ होइन यो म्याथ भनेको के हो क्लासको नाम हो क्या खासमा यो पाई भनेको स्टाटिक मेम्बर रहेछ क्या त्यसरी बुझ्ने हो र त्यही भएर तिमीले जहिले पनि क्लासको नाम अब हामीले अघि अस्तिदेखि लेखिरहेको छौँ इन्टेजर भनेर यसरी याद छ होला नि तिमीलाई होइन इन्टेजर डट लेखिरहेको छौँ होला हामीले अर्को एउटा केमा पनि लेखिरहेको थियौँ कन्भर्ट टु इन्ट कन्भर्ट डट लेखिरहेको थियौँ यो कन्भर्ट भनेको क्लासको नाम हो कन्सोल लेखिरहेको छौँ क्लास नेम होइन राइट भनेर भनिरहेको छौँ राइट भनेको स्टाटिक मेथड रहेछ हामीले त्यसरी बुझ्छौँ होइन यो कुरा हामी क्लियर हुन्छौँ यहाँबाट आएर अब हामीलाई स्टाटिक मेम्बरहरू स्टाटिक मेम्बर जस्तै क्लास पनि स्टाटिक हुन पाउँछ स्टाटिक क्लास हुन पाउँछ क्लास ए हुन पाउँछ स्टाटिक लेखिसकेपछि चाहिँ यसको एउटा रमाइलो प्रोपर्टी छ त्यो भनेको यो क्लास डिराइभ गर्न मिलेन ठिक छ अनि यो क्लासको अब्जेक्ट पनि बनाउन मिलेन स्टाटिकको यो डिराइभ गर्न मिलेन तिमीले डिराइभ गर्न दिन्न भन्नु पऱ्यो भने तिमीले स्टाटिक क्लास बनाउन सक्छौ म नयाँ क्लास बनाउन दिन्न जसरी हामी त्यहाँ फाइनल कीवर्ड युज गर्थ्यौँ नि जावामा कुनै पनि क्लासलाई इनहेरिट गर्न नदिनलाई हामी यसमा स्टाटिक कीवर्ड युज गर्न सक्छौँ जसले गर्दाखेरि यो क्लास के हुन्छ भन्दाखेरि अन हामी इनहेरिट गर्न नदिने भनेको यसलाई डिराइभ गर्न नदिने भनेर भन्न सक्छौँ यो स्टाटिक कीवर्डको अर्को युज हो र अघि मैले त्यहाँनिर स्टाटिक सँगै आउँदा जोडिँदाखेरि मैले यहाँनिर अघि छुट्याएछु म भनिदिन्छु स्टाटिक कन्स्ट्रक्टरको कुरा चाहिँ के हो भने स्टाटिक कन्स्ट्रक्टर भनेको चाहिँ क्लास जति बेला तिम्रो चाहिँ क्लासको स्कोप हो भन्छ क्या यसलाई चाहिँ क्लासको स्कोप भन्छ
हाम्रो कन्स्ट्रक्टरहरू चाहिँ अब्जेक्ट क्रिएट हुँदाखेरि आफै कल हुने भन्छौँ, तर स्टाटिक कन्स्ट्रक्टर चाहिँ त्यस्तो कन्स्ट्रक्टर हो जो चाहिँ तिम्रो के हुन्छ, यो चाहिँ अब्जेक्ट क्रिएट हुनुभन्दा अगाडि नै हाम्रो के हुन्छ, यो कल हुन्छ क्या स्टाटिक कन्स्ट्रक्टर। त्यसैले यसको स्कोप भनेको क्लासको स्कोप हुन्छ भन्छ कि, यो कुरा हामी चेक गरेर हेर्न सक्छौँ। आज हामीले धेरै कुरा यहाँनिर मेस गरिसक्यौँ, म एउटा प्रोग्राम लेख्छु अब जसमा मैले अहिले भनेको केही केही कुराहरू कभर गर्ने कोसिस गर्छु, अनि तिमीलाई म एउटा क्लास सोधिदिन्छु कि म तिमीलाई सिधै क्लास सोधिदिउँ के गरौँ। ओके सर, जे गर्दा पनि भयो सर, सबै दिए पनि हुन्छ होइन त। जे जे भने मैले त्यही त्यही कुरा गरेर हेरौँ मात्रै भन्न खोजा हो, ठिकै छ, त्यही त्यही हेरौँ न। मैले देखाउनु भन्दा पनि तिमीले नै हेरे पनि हुन्छ, अनि डिस्कस गरौँ होला केही समस्या आएछ भने। हुन्छ चेक दि बिहेभियर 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 स्पेलिङ के हो यो behavior of different एउटा कुरा एउटा इन्स्टान्सिएसन कन्स्ट्रक्टर इन्स्टान अर्को इन्स्टान्सिएसन है तरिका इन्स्टान्सिएसन कमा प्राइभेट मैले अघि जे जे भनेको छु नि त्यो त्यो कुराहरू चाहिँ चेक गर्नु पऱ्यो कि तिमीले, प्राइभेट अनि अर्को चाहिँ हाम्रो स्ट्याटिक। तिनटै कन्स्ट्रक्टरको तिमीले बिहेभियर हेर्नु पऱ्यो, एन्ड अल्सो युज डिस्ट्रक्टर इन योर प्रोग्राम। इन्क्लुड अरू पनि थपेँ मैले, इन्क्लुड मैले एक्सेस स्पेसिफायर भन्न बिर्सेछु, त्यो एकछिनमा भनौँला अहिले कुरा गरौँ। हुन त यो पहिले पनि पढिसकेका छौँ, तै पनि यसमा एक दुईवटा कुराहरू भएको भएर भन्नै पर्ने हुन्छ। मैले इन्क्लुड स्टाटिक मेथोड्स एन्ड मेम्बर्स इन प्रोग्राम, ल अहिले यति गरौँ ल। मैले अहिले भनेको कुरा रिड वानली पनि राख्न मन लाग्छ भने राखै हुन्छ, कन्स्ट्यान्ट पनि राख्न मन लागे राखै हुन्छ, त्यो कुरालाई युज गरेर हेरे हुन्छ। अहिले अहिले यो काम गरौँ है त, यो काम गर्नलाई मैले चाहिँ आज के सोचेको छु भने पेयर प्रोग्रामिङ गराउने सोचेको छु, ठिक छ। यसलाई स्क्रिनसट गर ल, यो क्वेसनलाई स्क्रिनसट गर है, गऱ्यौ नभए म पनि मिटिङ च्याटमै राख्दिउँ ल। तर मिटिङ च्याटमा भएको पनि तिमीले स्क्रिनसट गर्नैपर्छ, त्यसैले अहिले यही स्क्रिनबाट स्क्रिनसट गर न, गऱ्यौ। किनकि अघि भनेको कुरा सबै याद हुँदैन नि एकजना मान्छेलाई, दुईजना भन्छ सहिलो हुन्छ भनेर भइसक्यो होला होइन स्क्रिनसट भइसक्यो, रेस्पोन्स रेस्पोन्स देऊ न टाइममा। मैले तिमीलाई आजको क्लासमा मैले पेयर 1, 2, 3, 4, 5, 6, 7 रहेछ, एउटामा चाहिँ पेयर नहुने भयो, एउटामा तिनजना हुने भयो होइन। मैले चाहिँ पेयर प्रोग्रामिङ गराउन आँटेको हो है, पेयर प्रोग्रामिङ भनेको अजाइलको एउटा कन्सेप्ट हो, त्यो तिमीले सायद पढ्छौ होला कतै। र मैले तिमीलाई 10 मिनटमा त सक्दैन होला, 15 मिनटको समय दिन्छु, किनकि डिस्कसन गर्दा अलिकति समय पनि लाग्छ त्यहाँनिर होइन। त्यसैले 15 मिनटको समय दिन्छु, मेरो घडीमा 9:03 ल, 4 मिनटै भयो भनौँ। तिमीले ठ्याक्कै 15 मिनट भनेको 9:19 समय पाउँछौ, 1 मिनटलाई सेफ साइड अथवा एक्स्ट्रा समय दिएँ मैले, 9:20 समय दिएँ है त। भनेपछि तिमीलाई 3 ग्रुपमा मैले डिभाइड गर्छु, एउटा ग्रुपमा 2, एउटा ग्रुपमा 3, 2 ग्रुपमा 2 पर्छ। को पर्छ मलाई थाहा छैन, मैले म्यानुअल्ली गरेको छैन, मैले रेन्डमली गरे हो। यो टिम्सले कसरी ग्रुप डिभाइड गरिदिन्छ, तिमी त्यसरी नै ग्रुपमा पर्छौ। र मैले अब रुम स्टार्ट गरिदिएँ, जब म रुम स्टार्ट गर्छु तिमीहरू त्यो रुममा जान्छौ, र सकेसम्म पेयर प्रोग्रामिङ गर्ने कोसिस गर्नु, आइपिएलमा मात्रै ध्यान नदिनु। ओके ल, तिम्रो समय सुरु भयो अब, हामी 9:00 ठ्याक्कै
20 मिनटमा भेटघाट गर्छौँ। हेलो हेलो हजुर हजुर गौतम जी भन्नुहोस्।
के छ दुवटा चेलेले हो हेलो ए बाहिर सबैजना बसेको ए ल रुम बाहिर आयो त इम्प्लॉय डॉट टाइम भइसक्यो हेलो भन्नु टाइम सकिसक्यो नि त टाइम सकिसक्यो मेरो मास्टर किन्दर पढा थियो आइपिएल हेर्ने मान्छे मसँग आदि मलाई नि बिर्साइदियो अनि यता हाम्रो गौतमजी त बिचमा हराएर फेरि आउँदै हुनुहुन्थ्यो होइन सर यो तोलाले झुटो बोलिरहेको छ तोला त्यत्रो सम्झाइदिएको मलाई दोष लाउने हो मैले प्रेयर यसो हो कि सर नगर्न सकिन होइन कि सर एक्लै यसको लागि अहिले अब बेलुका आउँदा आउँदै दिमाग भरिसकेको छ दिमाग लाउनु पर्छ अलिकति ठिकै छ बाबुलाई बाबुले कति गर्यो सर मैले गर्न चाहिँ कतिवटा नै इन्स्टान्सिएसन कन्स्ट्रक्टर गरेँ सर अनि प्राइभेट कन्स्ट्रक्टरको चाहिँ सर अब त्यो इनर क्लासभित्र त बनाएँ सर अनि त्यो रनै भएन गल्ती भयो रन भएन भन्नाले त्यो प्राइभेट कन्स्ट्रक्टर चाहिँ होइन प्राइभेट कन्स्ट्रक्टरले अब्जेक्ट बनाउनु दिँदैन भनेर पढ्ने हो अनि त्यो बनायो अब्जेक्ट बनायो होला अनि दिएन त्यसले त्यस्तै होला सर तिमीले नेस्टेड क्लासभित्र चाहिँ एक्सेस गर्न पाउँछौ एउटा आफ्नो क्लासभित्र अर्को क्लास बनाएर त्यो क्लास हेरौँ न त सर प्रेजेन्टर बनाइदिनु नि सर बनाइसक्यो बनाइसक्यो ओके सर मेरो स्क्रिन सम्भवत सेयर भइसक्यो होला नि खोइ हामीले आउँदैछ ओके सुरुमा चाहिँ कुन प्रोजेक्ट गर्यो भने प्रोग्रामिङ ए होला यो चाहिँ रन भयो सर मेरो इन्स्टेन्सेसनवाला चाहिँ लेखिएको छ यसले के भन्दैछ सर इम्प्लोइको इम्प्लोइ भन्ने बनाएको छ सर त्यसमा आइडी र नेम पठाएको पास गरेको छु सर अब यसैमा तिमीले स्टार्टिङ मेम्बर्स पनि राखिदिएको भए भइहाल्थ्यो नि स्टार्टिङ मेम्बर्स राखेर हेरेको भए भइहाल्थ्यो नि होइन चेक गर्नलाई अर्को ल ठिक छ .net रन गर्यो भने यसको कम्पाइलर ढिलो हुने के सर हो एकदमै ढिलो छ यहाँ डिस्प्ले भइरहेछ होइन सर यो काम गरेर त्यसले चाहिँ भइरहेछ अब मैले प्राइभेटमा चाहिँ जुन हाम्रो इम्प्लोइ भन्ने क्लासभित्र मैले प्रोग्रामर भन्ने क्लास बनाएको छु सर इनर क्लास अनि प्राइभेटमा प्रोग्रामर भन्ने बनाएँ अनि त्यसपछि इम्प्लोइ भन्ने क्लासमा प्रोग्रामरको अब्जेक्ट बनाएको छु होइन सर अब मैले इम्प्लोइको त अब्जेक्ट बनाउन पाएँ नि त होइन सर तर त्यो कुरा डिस्प्ले नै भएन त इम्प्लोइको अब्जेक्ट बनाउन पाएँ भनेको अनि इम्प्लोइमा कहाँ के चाहिँ छ र अनि हेरौँ त इम्प्लोइमा त मैले प्रोग्रामरलाई कल गरेपछि कहाँ त्यस्तो हुन्छ त नि प्रोग्रामर त क्लास हो त त्यो के कल कहाँ कल हुनु त्यो हुँदैन नि इम्प्लोइमा आफ्नो कन्स्ट्रक्टर राख्यो भने पो त्यो कन्स्ट्रक्टरको भ्यालु डिस्प्ले हुन्छ त तल देखाउँ त मेनमा के लेखा छौ मेनमा चाहिँ सर मैले इम्प्लोइको अब्जेक्ट बनाएँ सर अनि त्यो अब्जेक्ट मात्रै बनाउँदा त त्यसको डिफल्ट कन्स्ट्रक्टर त कल भयो नि डिफल्ट कन्स्ट्रक्टर त्यहाँ छँदै छैन त अनि तिमीले आफूले बनाएकै छैनौ डिफल्ट कन्स्ट्रक्टर इम्प्लोइको नि बनाउनु पर्यो नि सर तिमीले त इम्प्लोइको कन्स्ट्रक्टर बनाएको छ त इम्प्लोइकै कन्स्ट्रक्टर चाहियो नि त त्यहाँ अनि पो केही न केही आउटपुट आयो भन्ने हुन्छ अब तिमीलाई मैले यहाँनिर के सजेस्ट गर्छु भने उयो जुन हाम्रो इम्प्लोइमा चाहिँ तिमीले यदि प्राइभेट कन्स्ट्रक्टर राख्यौ भने इम्प्लोइको अब्जेक्ट बनाउनु दिँदैन तल चेक गर्नलाई हजुर सर त्यो भनेको क्या मैले तर अब तिमीले यो इम्प्लोइ क्लासभित्र एउटा मेथड बनाएर इम्प्लोइ क्लासभित्र एउटा मेथड बनाऊ न ए ओके मेथड बनाउने सर इम्प्लोइ भित्र मैले त अघि यतिकै एक्जाम्पल देखाएँ नि मैले जस्तो लेखेको छ ठ्याक्कै त्यस्तै लेखेछु क्या त्यहाँ एउटा मेथड बनाऊ
हजुर बनाउन अब यहाँ अलिकति अरूले गरेको छैन त्यसैमा गर न एउटा मेथड बनाउन जे बनायो नि हुन्छ भोइड्स हो जे लेख न एउटा त्यहाँभित्र चाहिँ हो त्यो तिमीले तिमी प्रोग्रामरको अब्जेक्ट बनाएछौ नि त्यो बनाउँदा त्यहाँ हाल त त्यो अब्जेक्टलाई त्यो मेथोडभित्रै हालिदिए पनि हुन्छ यहीँबाट कल गरे पनि हुन्छ प्रोग्रामर प्रोग्रामरभित्र त्यहाँभित्र केही डेटा सेटा छ छैन त्यो यो प्रोग्रामर अब्जेक्ट बनाउँदैछौ नि यो प्रोग्रामर अब्जेक्ट हो त्यो डिस्प्लेभित्र हालिदेऊ न त्यहाँ हो त्यहाँ डिस्प्ले कल गर न त्यहाँबाट सर यो त प्राइभेट जुन हामीले माथि भेरिएबलहरू त्यसरी एक्सेस गर्थ्यौँ नि सर त्यही कन्सेप्ट आयो नि सर खासमा त्यस्तै कन्सेप्ट हो के भनिरहेछ भन्दाखेरि प्रब्लम हो इम्प्लोइ डज नट कन्टेन अ डेफिनेसन अफ डिस्प्ले डिस्प्ले भन्ने डेफिनेसन इम्प्लोइमा छैन भन्दैछ यो सही कुरा आयो ल ठिक छ प्रोग्रामर इज इनएक्सेसिबल ड्यु टु इट्स प्रोटेक्सन लेभल भन्यो होइन किनकि यो प्राइभेट छ नि त यो यहाँ बनाउन दिँदैन तर अघि डिस्प्लेभित्र दिइरहेको थियो किनकि सेम क्लासभित्र हुँदा दिइरहेको थियो हामीले अघि भन्न खोजेको कुरा यही देखाउनु खोजेको क्या मैले तिमीलाई त्यो प्रोग्रामरभित्रै हुँदाखेरि प्रोग्रामरको त्यहाँ नेस्टिङ गरेको कन्टेन्ट एक्सेस गर्न पाइरहेको थियो तर यहाँ एक्सेस गर्न पाउँदैन होइन यो हामीले अघिको प्राइभेटको कन्सेप्ट यहाँनिर भन्न खोजे के चाहिँ गर्न पाइन्छ भन्दाखेरि यदि तिमीले इम्प्लोइको प्राइभेट कन्स्ट्रक्टर त्यहाँ बनायौ र यदि प्रोग्रामरभित्रबाट इम्प्लोइको प्राइभेट कन्स्ट्रक्टर एक्सेस गर्न चाह्यो भने त्यो चाहिँ पाउँछौ फेरि विदिन अ नेस्टेड क्लास मात्रै पाउँछौ क्या त्यो बाहिर पाउँदैनौ भनेको त्यही भएर यो कुरालाई त्यहाँ देखाउने कोसिस गरे हो मैले त्यसैले तिमीले यो प्रोग्रामरको अब्जेक्ट बनाउँदाखेरि त्यसलाई हटाउ त त्यहाँबाट डिस्प्लेभित्रबाट हटाउ त त्यसलाई तिमीले अघिको ब्लकभित्र लगेर हालिदेऊ त भनेको त्यो क्लास प्रोग्रामरभित्र लगेर होइन होइन डिस्प्लेलाई होइन क्लास प्रोग्रामरभित्र अघिको स्टेटमेन्ट लगेर हाले पनि हुन्छ स्टेटमेन्ट लेख्न पाइँदैन त देखाउन खोजा हो त्यहाँ त्यहाँ हाल्दा त्यो समस्या आउँदैन होला अघिको कट गरेको थिएन हौ त्यहाँ बेस्ट हाल्दैन हुन त यो औचित्यहीन कुरा हो मैले एक्जाम्पल मात्रै देखाउन खोजा हो होइन त्यही भएर प्राइभेट कन्स्ट्रक्टरकोले चाहिँ खासमा चाहिँ के हो भने कन्ट्रोल के कन्ट्रोल गर्छ भन्दाखेरि कुनै पनि क्लासबाट अब्जेक्ट बनाउनु नदिनलाई कन्ट्रोल गर्छ डिफल्ट कन्स्ट्रक्टरलाई हामीले चाहिँ कन्ट्रोल गर्नु पऱ्यो भने हामी त्यसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा हो बाहिरबाट अरूले एक्सेस गर्न नदिने भन्ने कुरा हो ल ठिकै छ यो मैले बुझाउने मात्रै कोसिस गरेँ यस यो प्रोग्रामको आउटपुटमा खासै केही त्यत्रो दिलचस्पी छैन तिमीले अघि गरेको आउटपुटमा त तिमीले केही कलै गरेको थिएनौ त्यही भएर आउटपुटमा आएको हजुर सर अरूलाई कसैलाई केही भन्नु छ यो कुरामा थप्नु छ घटाउनु छ सुनौँ न हामी पनि सर यो इन्स्टेन्सिएसन कन्स्ट्रक्टर यो गुगलमा सर्च गरे पनि पाइन इन्स्टान्सिएसन कन्स्ट्रक्टर त्यो अब नाम आफ्नो हुन्छ होइन मैले इन्स्टान्सिएसन भन्छु कसैले त्यसलाई इन्स्टान्स कन्स्ट्रक्टर डिफल्ट र प्यारामिटराइज नै पनि भन्छन् कतिले कतिले त्यसलाई इन्स्टान्स मात्रै पनि भन्छन् कतिले इन्स्टान्सिएसन पनि भन्छन् त्यो आफ्नो हुन्छ त्यो नाम चाहिँ अब पब्लिक कन्स्ट्रक्टर पनि हुन्छ पब्लिक त अब एक्सेस कन्ट्रोलको कुरा हो पब्लिक प्राइभेट भइहाल्छ नि पब्लिक भने कि हाम्रो डिफल्ट कन्स्ट्रक्टर भनेर हामी जुन भनिरहेको छ त्यही कुरा अब यहाँनिर पख ल बाबुले यहाँनिर गरिरहेको कुरामा यसैमा मलाई एउटा कुरा भन्न मन लाग्यो यहाँ अघि मैले कोड लेख्नुपर्ने थियो यसैमा भने हामीले क्लासलाई प्राइभेट भनेर एक्सेस स्पेसिफायर राख्न पाउँछौँ भनेको एक्सेस मोडिफायर राख्न पाउँछौँ तर त्यस्तो क्लासमा मात्रै प्राइभेट लेख्न पाउँछौँ जो इनर क्लास हो भनेको भित्र भएको क्लासलाई मात्रै प्राइभेट लेख्न पाइन्छ भनेपछि यो यो तिमीले लेखेको कोडमा कुन चाहिँ क्लासमा प्राइभेट लेख्न पाइन्छ
प्रोग्रामर क्लासमा सर यस तिमीले इम्प्लोई क्लासमा प्राइभेट लेख्न पाउँदैनौ यहाँ तिमीले यदि इम्प्लोई क्लासमा प्राइभेट लेख्यौ भने कम्पाइलरले इरर देखाउँछ कुनै पनि क्लासलाई प्राइभेट बनाउनु भनेको तिमीले कुनै पनि भेरिएबललाई प्राइभेट बनाउनु जस्तै हो भनेको कुनै पनि भेरिएबललाई प्राइभेट बनायो भने त्यसको अर्थ के हुन्छ विदिन द क्लास मात्रै त्यसलाई एक्सेस गर्न पाइन्छ हजुर सर तिमीले नेस्टेड क्लास जुन इनर क्लास हुन्छ त्यसलाई प्राइभेट बनायो भने त्यो इनर क्लास भनेको त्यही बाहिरको आउटर क्लासभित्र मात्रै एक्सेस गर्न पाइयो त्योभन्दा बाहिरबाट त्यसलाई एक्सेस गर्न पाइएन त्यसैले कहिलेकाहीँ हामीलाई हाइड गर्न मन लाग्यो लुकाउन मन लाग्यो क्लास भने नेस्टेड गरेको क्लासलाई हामीले प्राइभेट बनाउन पाउँछौँ तिमी यसैमा चेक गरेर हेर्न सक्छौ चेक गर न ओली इम्प्लोइमा प्राइभेट राखेर हेर माथि त्यसले इरर देखाउँछ क्लासमा प्राइभेट राख्न पाउँदैनस् भन्छ होला कि सायद त्यस्तै केही भन्छ के भन्नु त्यसले तर तिमीले त्यो प्राइभेट चाहिँ तल भित्रकोमा चाहिँ लेख्न पाउँछौ फेरि क्लास टाइपमा त्यहाँ समस्या दिँदैन दिँदैन यसमा त थाहा भइहाल्छ तिम्रो भिजुअल स्टुडियोमा त सुरुमै समस्या नभएको हजुर सर तर यसको बेफाइदा नि छन् सर ढिलो हुन्छ डमी कोड पनि देखाइदिन्छ कि सर एकैचोटि होइन मलाई यो त्यही भएर मनै पर्छ कि यो इन्भाइरोमेन्ट साह्रै डेन्जर छ भन यसरी बनाएँ सर मैले स्ट्याटिक अनि त्यो स्ट्याटिक मेथडलाई हामीले डिस्ट्रक्टर बनाउन मिल्छ मिल्दैन सर त्यो जुन स्टाटिक मेथोडलाई डिस्ट्रक्टर बनाएकै होइन नि तिमीले डिस्ट्रक्टर त क्लासको बनाएको बनाउन पाइन्छ तर स्टाटिक मेथोड भनेको स्टाटिक कन्स्ट्रक्टर चाहिँ अरू स्टाटिक मेथोड या भनौँ अब्जेक्ट क्रिएट हुनुभन्दा अगाडि कल हुन्छ भनेको यो चाहिँ क्लासलाई इन्सलाइसन गर्नको लागि प्रयोग गरिन्छ भन्छ किन तिम्रोमा केही समस्या आएर अब्जेक्ट बनाउँदैमा डिस्ट्रक्टर कल हुँदैन अब्जेक्ट डिस्ट्रोय हुँदाखेरि चाहिँ अब्जेक्ट कल हुन्छ त्यसैले अब्जेक्ट डिस्ट्रोय भएको कुरा देखाउनलाई तिमीले त्यो क्लासभन्दा भिन्न अर्को क्लासभित्र तिमीले त्यो क्लासको एउटा अब्जेक्ट बनाएर अनि त्यो क्लास टर्मिनेट भएर त्यो मेथड टर्मिनेट भएर बाहिर आएको देखाउँदा राम्रो हुन्छ त्यो भयो भने डिस्ट्रक्टर देखिन्छ ए ओके सर अथवा सबभन्दा राम्रो भनेको चाहिँ तिमीले डिस्ट्रक्टर युज गर्नलाई अर्को त्यही राम्रै त्यही हुन्छ अर्को क्लासभित्र एउटा मेथड बनाएर त्यसभित्र चाहिँ त्यो क्लासको अब्जेक्ट क्रिएट गर अनि जब तिम्रो टर्मिनेसन हुन्छ त्यो क्लासको मेथड त्यसपछि त्यो अब्जेक्ट पनि डिस्ट्रोय हुन्छ अनि त्यो डिस्ट्रोय हुँदा डिस्ट्रक्टर अटोमेटिकली कल हुन्छ तर खासै डिस्ट्रक्टरको युज सिसार्पमा गर्न जरुरी छैन भन्छ किनकि गार्बेज कलेक्टर छ सी प्लस प्लसमा त गार्बेज कलेक्टर थिएन होइन अनि त्यसैले अब्जेक्ट डिस्ट्रोय हुँदा अटोमेटिकली गार्बेज कलेक्टरले काम गरिहाल्छ त्यही भएर तिमीले डिस्ट्रक्टर खासै युज गर्नु जरुरी छैन भन्छ तै पनि कुनै केसमा जस्तो कि नेटवर्क को फाइलहरू ओपन गरेको छौ अनि त्यो तिमीले क्लोज गर्न बिर्स्यौ भने चाहिँ बिर्सिन्छौ भन्ने लाग्छ भने चाहिँ डिस्ट्रक्टरमा त्यस्तो कोड लेख्नु राम्रो हुन्छ भनेर भनिन्छ यो सी सार्पमा चाहिँ त्यसको लागि प्रयोग गरे हुन्छ भनेर भनिन्छ नभए चाहिँ हामीलाई चाहिँ हामीसँग डिस्ट्रक्टर पनि छ डिस्ट्रक्टर भने यो हो भनेर जुन सी प्लस प्लसमा पढाएको थियौँ एक्ज्याक्टली त्यहाँ त हामी मेमोरी एलोकेट गरेका छौँ कन्स्ट्रक्टरबाट डाइनामिक मेमोरी एलोकेट गरेका छौँ अनि डिस्ट्रक्टर युज गरेर त्यसलाई डिएलोकेट गर्ने भन्ने कन्सेप्ट थियो त्यहाँनिर तर यहाँ चाहिँ हामीलाई त्यो चाहिएन किनकि गार्बेज कलेक्टर हामीसँग छँदैछ त्यसैले त्यो आवश्यक छैन भनेर भनिन्छ ओके तिमीले अब स्टाटिक क्लास बनाएर स्टाटिक क्लासलाई डिराइभ गर्न मिल्दैन स्टाटिक क्लासको अब्जेक्ट बनाउन मिल्दैन भन्ने पनि हेरेको भए राम्रो हुन्थ्यो आज यति गरौँ धेरै कुराहरू भन्ने कोसिस गरेँ मैले आज यो खासमा हामीले पहिले कुरा गरिसकेको भएर हामीले यहाँनिर कुरा गर्ने कोसिस गरा हो हामी फर्मल्ली इनहेरिटेन्समा हामी अर्को क्लासमा जाउँला मैले केही केही कुराहरू भन्ने कोसिस गरेँ आजको लागि त्यो क्लाससँगै आउँदाखेरि जोडिएर आउने कुराहरू भन्ने कोसिस गरा हो तिमी एक्सप्लोर गर मैले एक्सेस स्पेसिफायरको बारेमा पनि भन्नुपर्ने छ त्यो म भोलिकै क्लासमा भनौँला आज यति गरौँ थ्याङ्क यू क्लास थ्याङ्क यू सर अहिले क्लास